तपाईले सोध्नु भएको जुन चाहिँ यो बजेटले रोजगारीका सवालमा, गरिबीका सवालमा, व्यापार घाटाका जस्ता सवालमा कस्तो सम्बोधन गरेको छ र कस्तो कार्यक्रम ल्याएको छ। हामीसँग अनुभव के छ भन्दाखेरि अर्थशास्त्रीय हिसाबमा पनि रोजगारीलाई नै पहिलो प्राथमिकता दिएको हुन्छ र त्यही अनुसारको बजेटमा नीति, कार्यक्रम र प्राथमिकता र उद्देश्य हुनुपर्छ भन्ने मान्यता रहन्छ। र यो चाहिँ नि विकसित राष्ट्रमा यदि अमेरिकाको कुरा गर्नुस् या युरोपियन युनियनका कुराहरू गर्नुस् र या चाहिँ नि अन्य विकसित राष्ट्रको कुरा गर्दाखेरि त्यहाँ चाहिँ नि पहिलो सरकारको पहिलो काम भनेको रोजगारी सिर्जना गर्नु हो। यो चाहिँ नि सूचाङ्क नै पहिलो सूचाङ्क हो, राम्रो र बलियो र प्राथमिकता प्राप्त चाहिँ सूचाङ्कको रूपमा लिएको पाइन्छ र यसैलाई यो सूचाङ्ककै आधारमा अरू चिजहरूसँग जोडेको हुन्छ। यदि रोजगारी वृद्धि भयो भने गरिबी घट्छ, मान्छेको जीवन सामाजिक न्यायहरू बढ्छ, मान्छेका आर्थिक सुरक्षाहरू बढ्छ। त्यसले के पनि देखाउँछ भन्दाखेरि हाम्रा उद्योग व्यवसाय र कृषि क्षेत्रहरू सबै विस्तारहरू हुन्छ र व्यापारहरू, आर्थिक अन्य सूचाङ्कहरू राम्रो छ भन्ने कुरा त्यसले सङ्केत गर्छ। किन भन्दाखेरि त्यो नभइकन रोजगारी सृजना हुन सक्ने अवस्था छैन। तर हाम्रो जस्तो देशमा प्रति वर्ष चाहिँ नि 4 लाख मान्छे रोजगारी बजारमा आइपुग्छ र त्यो रोजगारी बजारको करिब 90% चाहिँ नि हामी वैदेशिक रोजगारमा, हाम्रो रोजगारी हाम्रो त्यति पनि क्षमता छैन। त्यो रोजगारी सबै चाहिँ नि वैदेशिक रोजगार बजारबाट चाहिँ नि दिइरहेको अवस्था हाम्रोमा छ। यो हाम्रो ठुलो चुनौती हो। तर सरकार यसमा ध्यान दिन चाहँदैन र हामीले धेरैवटा बजेटलाई हेर्नुभयो भने हाम्रो रोजगारी हाम्रो प्राथमिकता र उद्देश्यमा पर्ने गरेको हामी पाउँदैनौँ र यसलाई सूचाङ्कको रूपमा लिएको पनि पाउँदैनौँ, यसलाई त्यस्तो मान्यता दिएको पाउँदैनौँ, यसलाई संवेदनशील भएर हेरेको अवस्था हामी पाउँदैनौँ र त्यसले गर्दाखेरि यो गरिबीसँग पनि जोडिएको छ। र अहिलेको सन्दर्भ यदि कुरा गर्ने हो भने कोभिडले गर्दा र लकडाउनले गर्दा, यो दुवै चिजले गर्दा हाम्रा उद्योग व्यवसाय र रोजगारी चाहिँ नि घटेको अवस्था छ। र हाम्रो यदि योजना आयोगको तथ्याङ्कलाई कुरा गर्ने हो भने गत वर्षको र पहिलो चाहिँ चक्रमा 14 लाख मान्छेले रोजगारी गुमाएको र 4% चाहिँ गरिबी बढेको तथ्याङ्क उहाँहरूकोमा रहेको छ। तर यदि यसलाई अझ व्यवस्थित र अझ चाहिँ तपाईँको हामीले यथार्थमा जाने हो र वस्तुनिष्ठ हुने हो भने त्यो 20 देखि 30 लाख भन्दा बढी मान्छेले बेरोजगार भइरहेको अवस्था हामी पाउन सक्छौँ र यदि गरिबीको कुरा गर्ने हो भने त्यो 6-7-8% भन्दा कम नहोला भन्न सकिँदैन यो सन्दर्भ। अब दोस्रो चाहिँ कोभिड सकेपछि अझ त्यसमा बेरोजगार थपिनेवाला छ र गरिबी पनि थपिनेवाला छ। तर यो बजेट त्यो बाटोमा चाहिँ एकदमै मौन छ र श्रम बजारको चाहिँ प्राथमिकतामा राखेको छ र यसमा चाहिँ जनताका जीवनयापनलाई, जनतालाई केन्द्रीय उद्धार र राहत दिने भन्ने कुरा त गरिएको छ। त्यो चाहिँ वस्तु र नगद दिएर होइन, त्यो बजारमा चाहिँ छुट दिएर र सहुलियत दिएर त्यो गर्ने प्रयास गरेको हामी पाउन सक्छौँ, जसले कतिको चाहिँ परिवार भएका बेरोजगारहरूलाई कतिको राहत दिन्छ भन्ने प्रश्न ठुलो मात्रामा हाम्रो सामुन्ने रहिआएको छ। यसले मानवीय सङ्कट, स्वास्थ्य सङ्कट, मानवीय सङ्कट, सामाजिक सङ्कट, आर्थिक सङ्कट र जीवनयापनको सङ्कट र मानसिक ल्याएको अवस्था हामी पाउन सक्छौँ। यत्रो ठुलो समस्या छ नि त। यो प्रजातन्त्रमा जनताप्रति सरकार जवाफदेही र प्रतिबद्धता र पारदर्शी हुनुपर्ने अवस्था छ र यसको लागि चाहिँ सरकारले श्रम बजारको विकास गर्ने, त्यसलाई चाहिँ प्रशिक्षण दिने, तालिमहरू दिने र साथमा प्रधानमन्त्री रोजगार कार्यक्रममा करिब 11 अरब भन्दा बढी चाहिँ बजेट विनियोजन गरेको पाइन्छ। तर एउटा यसमा हेर्नुपर्ने कुरा के छ भन्दाखेरि हामीले आर्थिक क्रियाकलापहरूले जुन चाहिँ रोजगार वृद्धि गर्छ, जस्तै हाम्रोमा 76 लाख भन्दा बढी मान्छे रोजगार
मा छ र ती मान्छेहरू अहिले थप्प छन्। साथमा हाम्रो 60-70% मान्छेहरू अनौपचारिक क्षेत्रमा काम गरिरहेको अवस्था हाम्रोमा छ र यस्तो अवस्थामा अब तपाईँ भन्नुहोस् न चाहिँ हामीले यसको लागि एउटा प्रधानमन्त्री रोजगार कार्यक्रमले कहाँ काम गर्छ र फेरि यो कार्यक्रमको सवालमा यो राजनीतिक उद्देश्य परिपूर्तिको लागि राख्ने भन्ने आलोचना भइरहेको र गत वर्षको यदि हेर्ने हो भने कार्यकर्तालाई चाहिँ मात्रै यसले चाहिँ काम गरेको तर परिणाम चाहिँ जुन सोचे अनुसार नभएको तथ्य र तथ्याङ्कहरू हाम्रो अगाडि छ। त्यसबाट हामीले सिकेको अवस्था छैन, संरचना छैन र यसको चाहिँ कार्यविधि छैन र त्यसको चाहिँ कार्यान्वयन पक्ष सबल र प्रबल छैन र अहिले पनि यो राखेको छ। ठिक छ, तर यसले जुन अहिले हाम्रो सङ्कट आएको छ कोभिड र अर्थतन्त्रको सङ्कुचनकोले गर्दाखेरि बेरोजगारी दर जुन वृद्धि भएको छ उच्च अङ्कमा, त्यसलाई चाहिँ सम्बोधन गर्न सक्ने अवस्था छैन र त्यसको लागि चाहिँ सरकार चाहिँ राहत र उद्धारमा सहुलियत होइन, राहत र उद्धार नै दिनुपर्ने आवश्यकता छ र त्यो दिइरहेको अवस्था चाहिँ यो कहीँ पनि त्यो प्रस्तावनामा हामी पाउन सक्दैनौँ। त्यसले गर्दाखेरि रोजगारी र गरिबीलाई सम्बोधन गर्नको लागि बजेट कहीँ न कहीँ सामाजिक न्यायको कुरा गर्दा, कल्याणकारी राज्यको कुरा गर्दाखेरि चुकेको हो कि भन्ने भान चाहिँ मैले देखेको छु र यो ढिला भएको छैन। तर यदि चाहिँ जे जस्तो राखेको छ त्यसलाई चाहिँ सक्रिय र कार्यान्वयन प्रतिबद्धताका साथ गर्यो भने केही मात्रामा होला, तर जुन चाहिँ हाम्रो मास स्केलमा छ त्यसलाई सम्बोधन यसले यो अपुग छ र गर्दैन। अर्को कुरा व्यापार घाटा। व्यापार घाटा पनि ठुलो समस्याको रूपमा आएको छ। जस्तै हाम्रो करिब सामान्य अवस्थामा 14 खरबदेखि 15 खरब रुपियाँको व्यापार घाटा छ। व्यापार घाटाको अर्थ के? व्यापार यदि हामीले आयात वृद्धि भयो भने त्यो आयातमा जुन पैसा जान्छ त्यो पैसाले रोजगारी सृजना पनि अर्को देशमा हुन्छ, उद्योग व्यवसाय पनि त्यही राम्रो हुन्छ र विकास हुन्छ, उत्पादकता पनि उनीहरूको हुन्छ, जीविकोपार्जन पनि उनीहरूको राम्रो हुन्छ। हाम्रो त केही पनि हुनेवाला छैन र त्यसले गर्दाखेरि यसको यो यस्तो र यसले गर्दाखेरि चालु खातामा हाम्रो नकारात्मक असर भइरहेको, तर हाम्रो डिप्रेसनले गर्दाखेरि थोरै मात्रामा हामी बचतमा छौँ, सकारात्मक बचतमा। तर बजेट चुरेको चाहिँ ढुङ्गा गिट्टीलाई बिक्री गरेर व्यापार घाटा घटाउने भन्दा बाहेक अन्य कार्यक्रम र त्यसलाई चाहिँ संवेदनशील विषयको रूपमा ल्याएको र लिएको हामी पाउँदैनौँ। र निर्यात वृद्धि गर्ने कुराहरू गत वर्ष पनि कुरा गरेका थियो, तर त्यो चाहिँ भएको हामी अवस्था छैनौँ र त्यसले गर्दाखेरि अब तपाईँ भन्नुहोस् या हामी अर्थशास्त्रका विद्यार्थीहरूलाई तपाईँ अब यो व्यापार घाटा कसरी न्यूनीकरण हुन सक्छ? यो एकदमै चुनौतीको रूपमा छ, सैद्धान्तिक रूपमा, व्यवहारिक रूपमा, जसले अर्थतन्त्रमा नचाहिँदो हिसाबले परनिर्भर बनाउने र साथमा चाहिँ अर्थतन्त्रलाई सङ्कटमा ल्याउने र त्यसपछि गएर यो चाहिँ अर्थतन्त्रमा जुन आर्थिक नीतिहरू हो त्यसलाई चाहिँ सबल र प्रबल तरिकाले निर्णय गर्न नदिने यो समस्याको रूपमा या चुनौतीको रूपमा हाम्रो सामुन्ने रहिआएको छ। तर चुरेको दोहन गरेर यसको समस्या समाधान हुँदैन, किन भन्दाखेरि चुरेको चाहिँ जुन स्रोत र साधन छ, यदि नेपाललाई विकास गर्ने हो र त्यसको लागि चाहिने स्रोत र साधन हामीलाई चाहिने हुन्छ भविष्यको लागि, र त्यो भविष्यको लाई ध्यानमा राखेर साथमा चाहिँ भ्यालु एडिसन कम भएको र हामी चाहिँ प्राथमिक चाहिँ वस्तुहरू निर्यात गर्दाखेरि त्यसले हामीलाई धेरै फाइदा गर्न सक्ने अवस्था छैन। तर यसमा चाहिँ न बिजुलीको जुन चाहिँ हामी बिजुली प्रत्येक वर्ष उत्पादन त्यसको निर्यातको कुरा चाहिँ आएको देखिँदैन। निर्यातका वस्तुहरूलाई चाहिँ हामी अझ चाहिँ बलियो बनाउने र आवश्यक चिजहरू त्यसमा चाहिँ राख्ने भन्ने कुराहरू पनि आएको, कार्यक्रमहरू आएको देखिँदैन। र त्यसपछि गएर यसमा चाहिँ अन्य सम्बोधन गर्नुपर्ने विषयहरू पनि आएको देखिँदैन र त्यसले गर्दाखेरि हामी व्यापार घाटा त हाम्रो एकदमै चाहिँ रोगको रूपमा हाम्रो अर्थतन्त्रमा बस्ने देखिन्छ। थोरै मात्रै होइन, धेरै मात्रा भएकोले करिब चाहिँ 15 खरब भनेको एउटा बजेटको हाराहारीमा हामी नोक्सानीमा छौँ। न सरकार कूटनीतिक प्रयास गर्छ,
न राजनीतिक प्रयास गर्छ न आर्थिक प्रयास गर्छ र कुनै पनि प्रयास नभएपछि बजेट त चाहिँ नि हाम्रो व्यापार घाटा त बढ्ने भइहाल्यो। अर्को कुरा चाहिँ नि रोजगारीकै सन्दर्भमा कुरा गर्ने हो भने विदेशमा रोजगारी पठाउनु मात्रै ठुलो राम्रो काम हो र होइन नि। हामीलाई नेपाललाई विकास गर्न कृषि क्षेत्र भन्नुहोस्, पर्यटन भन्नुहोस्, सेवा भन्नुहोस्, यो विकास गर्नको लागि हामीलाई पनि मानव संसाधनको आवश्यकता पर्छ। यदि आज अहिले कृषि क्षेत्रको अध्ययन गर्ने हो या अन्य क्षेत्रलाई गर्ने हो भने हामीलाई चाहिँ योग्य र सिपमूलक चाहिँ मानव संसाधनको कमी भइसकेको अवस्था छ र त्यो भएकोले गर्दाखेरि हाम्रो आर्थिक क्रियाकलापहरूको उच्चतम चाहिँ लागत लाग्ने र त्यो लागतले गर्दाखेरि हामीलाई चाहिँ उद्योग व्यवसाय गर्न फाइदा नहुने र व्यापार चाहिँ फाइदा हुने, जसको चाहिँ नकारात्मक असर चाहिँ व्यापार घाटामा हामी देख्न सक्छौँ भने उद्योग व्यवसाय यदि वृद्धि भएको भए एकातिर हामीले चाहिँ आन्तरिक बजारमा हाम्रो आयात प्रतिस्थापना गर्न सकिन्थ्यो। त्यो पाटो हाम्रो चुकेको अवस्था देखिन्छ र त्यसमा चाहिँ मौन देखिन्छ सरकार। किन भन्दाखेरि 5% हाम्रो उद्योग व्यवसाय चाहिँ झरेको अवस्था छ र यसमा पनि बजेट चाहिँ एकदमै कम विनियोजन गरेको हामी पाउन सक्छौँ। त्यसले गर्दाखेरि यो बजेट यो यस्ता संवेदनशील विषयवस्तुहरूमा र जसले नेपालको अर्थतन्त्रलाई स्वावलम्बन र यसलाई पुनर्संरचना गर्ने विषयवस्तुहरूलाई एकदमै मौन धारण गरेको हामी पाउन सक्छौँ र जसले गर्दाखेरि सङ्कटलाई यसले सम्बोधन गर्ला, सामान्यकरण गर्ला, तर यसले चाहिँ पूर्ण संरचनालाई चाहिँ स्वावलम्बन बनाउने अर्थतन्त्रलाई राष्ट्रिय र स्वावलम्बन अर्थतन्त्र बनाउनमा चाहिँ योगदान पुग्ला नपुग्ला भन्ने हामी चाहिँ दोधारमा पर्नुपर्ने अवस्था हामी पाउन सक्छौँ।